ल गाइस, स्वागत छ हाम्रो मिनी भ्लगमा हैन। अब जङ्गलको बाटो यात्रा कठिन छ, उकालो छ, तर पनि हरेस खाएको छैन। केटाहरूले निरन्तर अगाडि बढिरहेको छ। अब चराचुरुङ्गीको एकदम समधुर आवाज सँगसँगै निरन्तर खुट्टाका पाइलाहरू अगाडि बढाइरहेका छन् हाम्रा मित्र साथीहरूले। त्यही भएर एकदम म चाहिँ अन्तिम घडीमा भनौँ अन्तिम यात्रीको रूपमा अगाडि बढिरहेको छ। हाम्रो साथीहरू एकदम लागि परिरहेको छ उकालो। अब अलमोस्ट डाँडामा हामी छिचोल्न लागेका छौँ। हेर्दै जाउँ हाम्रो भ्लगहरू के कसो। लास्टै भाग्ने केटाहरू फेरि बाटो यस्तै छ, रोइला रोइला। म चाहिँ यसरी हिँड्दा छु, गाह्रो छ समाउँदै समाउँदै। गाइस, स्वागत छ। केटाहरू एकदम तीव्र गतिमा अघि बढिरहेछ। अब प्रतियोगितामा अब पहिलो हुनेलाई चाहिँ अब केरा र एउटा स्याउ दिने व्यवस्था माथि डाँडामा गरेको छ। केरा र स्याउ चाहिँ जापानिजको दिने हो कि नेपालीको दिने हो, केटाहरूलाई दिने व्यवस्था चाहिँ गरेको छु। यति भन्दै अब म डाँडामा आइपुगेको तपाईहरूलाई घोषणा गर्न चाहन्छु। जसले यो भिडियो हेर्दै हुनुहुन्छ सामाजिक सञ्जाल टिकटक, युट्युब, फेसबुकमा, ल गाइस, भेरी डेन्जरस उकालो। I am top of the mountain, guys. खतरा देख्छ हौ, खतरा देख्छ तलतिर भ्यू चाहिँ। सनसेट पनि रहेछ अलिकति। ल, दिउँसो भन्दा राति राति हुने बेलामा मजा आउने रहेछ। गाइस, वेलकम वेलकम। खतरा देखाएको छ नि होइन। सनसेट गइसक्यो, अलिकति छ त। अलमोस्ट लास्ट सिन चाहिँ बाँकी रहेछ सनसेटको। यो डाँडामा हेर्ने भनेको चाहिँ त्यही तलतिरको, अनि उता समुद्र।